आया आया फेर भयो अरे यहाँ हामीले नेटवर्क डायग्राम भनेर यो फोटो हेरेको थियौँ नि इन्डर यो नेटवर्क डायग्राम कसरी बनाउने भन्ने कुरा पनि हेर्छौँ है त आजकोमा चाहिँ आज बेसिकल्ली हामीले सिपिएम कुनै पनि एक्टिभ त्यो जुन प्रोजेक्टको ब्रेकडाउन गरेर दिएको एक्टिभिटीको लिस्ट र त्यसमा लाग्ने समय जुन दिएको हुन्छ हो त्यस त्यो त्यो युज गरेर यो नेटवर्क डायग्राम कसरी बनाउने त्यसपछि यो हाम्रो ब्ल्याकमा लाग्छ नि अलि बोल्ड के अरे यो अलि बढी वेट लाइनको विड्थ भएको जुन लाइन छ नि ब्ल्याकमा लाग्यो त्यो चाहिँ क्रिटिकल पाथलाई चाहिँ हामीले अलि डार्क गर्छौँ हो त्यो क्रिटिकल पाथ कसरी बनाउने कुन हो भन्ने कसरी थाहा पाउने त्यसपछि त्यसमा स्ल्याक छ कि छैन फ्लोट छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त आजको क्लासमा बेसिकली अस्तिकै स्टेप्समै जाउँ होइन अस्ति हामीले क्रिटिकल कुनै पनि एक प्रोजेक्ट छ भने कुनै पनि प्रोजेक्टको क्रिटिकल पाथ निकाल्न र त्यसमा स्ल्याकहरू छ कि छैन भनेर हेर्नलाई क्रिटिकल पाथ मेथड युज गरिन्छ अब त्यो क्रिटिकल पाथ मेथड युज गर्दाखेरि के स्टेप्सहरू हुन्छ त भन्दाखेरि सुरुमा प्रोजेक्ट जुन छ हामीलाई त एक्जाममा त प्रोजेक्टलाई ब्रेकडाउन गरेर त्यसको ऊहरू दिएको हुन्छ होइन कति टाइम लाग्छ कुन पछि कुन सिक्वेन्स के छ भन्ने कुरा दिएको हुन्छ अब हामीले यत्तिकै हामीलाई हाम्रो आफ्नो प्रोजेक्ट गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीसँग जुन प्रोजेक्ट छ त्यसलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीको सानो सानो एक्टिभिटीमा त्यसलाई डिभाइड गर्छौँ होइन ब्रेक गर्छौँ अनि त्यसपछिलाई त्यसलाई चाहिँ त्यो एक्टिभिटीहरूलाई एक्टिभिटिजहरूलाई चाहिँ लजिकल सिक्वेन्समा हामीले प्रि अपरेसन त्यो भन् त्यो कुनै पनि एक्टिभिटीको अगाडि के हुन्छ त्यस पछाडि के हुन्छ सबै कुरा हामीले अनि लजिकल सिक्वेन्समा राख्छौँ हो त्यसपछि हामीले नेटवर्क डायग्राम बनाउँछौँ त्यसलाई एरो डायग्राम पनि भनिन्छ नेटवर्क डायग्राम बनाउँछौँ अनि त्यसपछि चाहिँ हाम्रो जुन एक्टिभिटी र इभेन्टहरूलाई त्यो नेटवर्क डायग्राममा हाल्छौँ त्यसपछि नम्बरी गर्छौँ होइन अनि नेटवर्क डायग्राममा हामीले यता हेर्दाखेरि माथिपट्टि यहाँनिर 4, 5 लेखेको छ नि यो एरोको तल तल अथवा माथि हो यो भनेको चाहिँ एक्टिभिटी त्यो टास्क वानलाई 4 दिन लाग्छ चार युनिट अब के दिएछ 4 महिना हो कि दिन हो कि के हो वर्ष हो होइन एकछिनलाई त अनि त्यसपछि एकछिनलाई त अनि त्यसपछि चाहिँ हो त्यो राख्ने काम नेटवर्क डायग्रामलाई कम्प्लिट गर्ने काम चाहिँ गर्छौँ है त हामीले अनि अर्को त्यसपछि हालेको हामीले प्रत्येक एक्टिभिटिजहरू जुन हुन्छ त्यसको अर्लिएस्ट स्टार्ट टाइम के हुन्छ लेटेस्ट स्टार्ट टाइम के हुन्छ अर्लिएस्ट टाइम कति हुन्छ लेटेस्ट फिनिस टाइम कति हुन्छ भनेर निकाल्छौँ अनि त्यसपछि त्यो टेबलमा चाहिँ हामीले इएसटी र एलएफटी भन्ने जुन दुइटा हुन्छ होइन यो कृष्णकोबाट कस्तो साउन्ड आयो कृष्ण तिमी म्युट गर न दाइ सबलाई म्युट गरिदिन्छ ल है त एक्चुली अनि त्यसपछि हामीले त्यो जुन नेटवर्क डायग्राम कम्प्लिट गरिसकेपछि चाहिँ हामीले सबैमा इएसटी एलएसटी इएफटी एलएफटी भनेर त्यो सबै निकाल्छौँ होइन प्रत्येक एक्टिभिटीको किन भन्दाखेरि त्यसले चाहिँ कुन चाहिँ क्रिटिकल छ छैन भन्ने कुरा त्यो कुनै पनि एक्टिभिटी क्रिटिकल एक्टिभिटी हो कि होइन भन्ने कुरा देखाउँछ अनि इएसटी र एलएफटी चाहिँ हामीले नेटवर्क डायग्राममै लेख्छौँ माथिपट्टि किन भन्दा त्यसले क्यालकुलेसन गर्न सजिलो बनाउँछ अनि हामीले टोटल फ्लोट र त्यसपछि फ्री फ्लोट भन्ने हुन्छ दुइटा त्यो फ्लोटहरू चाहिँ निकाल्छौँ हामीले यसको डिफिनेसन पनि हेर्छौँ होइन अनि त्यहाँ क्रिटिकल एक्टिभिटी कुन कुन हो त्यसलाई अनि हामीले अघि बोल्ड गर्ने भनेको थियौँ त्यो एरोलाई बोल्ड गर्ने काम गरिन्छ अनि लास्टमा चाहिँ टोटल प्रोजेक्टको ड्युरेसन कति हुन्छ त त्योभन्दा कम कति गराउन सकिँदैन भन्ने कुरा चाहिँ हामीले निकाल्छौँ है त आजको क्लासबाट अब जस्तो रोक है म एउटा चेन्ज गर्छु है त स्क्रिन सेयरिङ चाहिँ पावर पोइन्ट आएको छ है अहिले आइरहेको छ म्युट गर है त यो चाहिँ लामो खालको छ अलिक पछाडि गएर त्यो टेबल चाहिने भएर मैले यसलाई पोर्ट्रेट मोडमा गरेछु अनि
एक्चुली हाम्रो यो सिपिएम गर्दाखेरिको रुल्सहरू के हुन्छ भनेर भन्दाखेरि, पहिला पनि हामीले एउटा लास्ट क्लासमा पनि कुरा गरेको थियौँ नि, टेल इभेन्ट र हेड इभेन्ट भन्ने हुन्छ भनेर। इभेन्ट भनेको के भनेर सम्झेछ, इभेन्ट भनेको कस्तो हो भन्दाखेरि, कुनै पनि एक्टिभिटीको सुरु अथवा अन्त्यमा त्यो एक्टिभिटीलाई मार्क गर्ने जुन चिज, त्यो जुन चिज हुन्छ त्यसलाई चाहिँ इभेन्ट भनिन्छ। अब इभेन्टमा चाहिँ त्यो नेटवर्क डायग्राममा चाहिँ हामीले इभेन्टलाई सर्कल गरेर राख्छौँ, सर्कलले डिनोट गरिन्छ नेटवर्क डायग्राममा। इभेन्टले कुनै पनि रिसोर्सहरू खाँदैन, टाइम पनि कन्ज्युम गर्दैन भनेर पढेको थियौँ नि है लास्ट क्लासमा, एकचोटि त्यसलाई रिकल गरौँ है त। अनि अर्को भनेको चाहिँ नेटवर्क डायग्राममा सब एउटा एउटा मात्र स्टार्टिङ नोड हुन्छ टेल इभेन्ट, अनि एउटा मात्र कम्प्लिसन के अरे कम्प्लिसन नोड हुन्छ। भनेको के भन्दाखेरि, तिम्रो नेटवर्क डायग्राम जहिले पनि एउटा सिङ्गल नोडबाट सुरु हुनुपर्छ, स्टार्ट टेल इभेन्ट एउटा मात्र हुनुपर्छ नेटवर्क डायग्रामको है, अनि हेड इभेन्ट पनि एउटा मात्र हुनुपर्छ, भनेको एउटाबाट निस्केर एउटामा गएर एन्ड हुनुपर्छ है त। अनि अर्को भनेको चाहिँ, कुनै पनि एक्टिभिटीलाई हामीले नेटवर्क डायग्राममा राख्दाखेरि दुईवटा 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 एरो जुन हुन्छ नेटवर्क डायग्राममा, हामीले एक्टिभिटीलाई एरोले डिनोट गर्छ, अनि त्यस चाहिँ एक्टिभिटीले टाइम कन्ज्युम गर्छ भनेर भन्थ्यो भने, कुनै पनि एक्टिभिटीलाई दुईवटा एरोले चाहिँ डिनोट गर्न पाइँदैन। भनेको एउटा एक्टिभिटी छ भने कुनै पनि एक्टिभिटीलाई एउटै मात्र एरो एक ठाउँमा मात्र रिप्रेजेन्ट गर्न पाइन्छ उमा भनेर भन्छ है त। यसको सिपिएममा चाहिँ सिपिएममा, अनि त्यो नेटवर्क डायग्राम हाम्रो पटमा पनि हेरिन्छ। अनि अर्को भनेको चाहिँ, जुन दुईवटा एक्टिभिटिजहरू हुन्छ नि, यदि दुईवटा एक्टिभिटी छ भने चाहिँ त्यो दुईवटै एक्टिभिटिजको सेम स्टार्टिङ पोइन्ट जुन हुन्छ नि, टेल इभेन्ट र हेड इभेन्ट, टेल इभेन्ट र हेड इभेन्ट एउटै हुन पाउँदैन भनेर भन्छ। त्यस्तो भयो भने चाहिँ हामी त्यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि, एउटा डमी एक्टिभिटी भन्ने बनाउँछौँ बिचमा। भनेको अब कस्तो हुन्छ भन्दाखेरि, यो कस्तो ए र बी इभेन्ट एक्टिभिटीको सेम स्टार्टिङ पोइन्ट पनि सेम छ, एन्ड पोइन्ट पनि सेम छ भने, टेल इभेन्ट पनि सेम छ, हेड इभेन्ट पनि सेम छ भने चाहिँ हामीले त्यसलाई एउटै इभेन्टमा लगेर नजोडेर एक्टिभिटी एलाई चाहिँ टेल इभेन्ट सेम बनाउने, त्यसपछि हेड इभेन्ट चाहिँ एउटा छुट्टै बनाएर डमी एक्टिभिटी क्रिएट गरेर, जुनले चाहिँ हाम्रो केही पनि रिसोर्स टाइम केही पनि खाँदैन, हो त्यस्तो एउटा एक्टिभिटी क्रिएट गरेर त्यसरी जोड्छौँ है त। भनेको डमी एक्टिभिटी भनेको के हो भन्दाखेरि चाहिँ, त्यसले के डमी एक्टिभिटी इज एन एक्टिभिटी इन्डिकेटिङ प्रिसिडेन्स रिलेसनसिप ओन्ली, भनेको त्योभन्दा अगाडि केही छ है, यो कम्प्लिट नभइकन सुरु गर्न मिल्दैन भनेर देखाउने काम मात्र डमी एक्टिभिटीले गर्छ। भनेको के भन्दाखेरि, यसले केही पनि रिसोर्स खाँदैन, टाइम पनि कन्ज्युम गर्दैन, ड्युरेसन जिरो हुन्छ भन्ने कुरा भन्छ है त। अब हाम्रो अघि कुरा गरे जस्तै के हुन्छ भन्दाखेरि, एक्टिभ जुन हाम्रो नेटवर्क डायग्राममा चाहिँ अर्लिस्ट स्टार्ट टाइम र लेटेस्ट फिनिस टाइम भन्ने हुन्छ होइन। अब अर्लिस्ट हामीले यो लास्ट टाइम पनि कुरा गरेको थियौँ, अब अर्लिस्ट स्टार्ट टाइममा के हुन्छ भन्दाखेरि, हाम्रो कुनै पनि एक्टिभिटीलाई छिटोमा कति कहिले कति टाइम पछि प्रोजेक्ट सुरु भएको कति टाइम पछि सुरु गर्न मिल्छ त, छिटोमा त्यो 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 एक्टिभिटी कहिले सुरु हुनसक्छ त भन्ने कुरा चाहिँ अर्लिस्ट स्टार्ट टाइमले दिन्छ होइन। अनि लेटेस्ट फिनिस टाइम भनेको के हो भन्दाखेरि चाहिँ, कुनै पनि एक्टिभिटीको जुन हामीसँग हुन्छ कुनै पनि एक्टिभिटी, त्यसलाई चाहिँ ढिलामा कहिलेसम्म सकाउँदाखेरि चाहिँ प्रोजेक्टको ड्युरेसन जुन छ त्यो डिले हुँदैन, अथवा प्रिसिडिङ जुन त्यसपछिको जुन एक्टिभिटी छ त्यो चाहिँ डिले हुँदैन भन्ने कुरा भनेको चाहिँ लेटेस्ट फिनिस टाइम है। अब अर्लिस्ट स्टार्ट टाइम भने चाहिँ जहिले पनि हामीले अर्लिस्ट स्टार्ट हो नि त, भनेपछि तिमीले स्टार्टतिरबाट हेर्छौ के, सबभन्दा छिटोमा कहिले गर्न मिल्छ त, यो सकिने बित्तिकै अर्को सुरु गर्न मिल्छ नि, हो त्यही भएर हामीले अर्लिस्ट स्टार्ट गर्दाखेरि चाहिँ नेटवर्क डायग्रामको स्टार्टदेखि एन्डतिर जान्छौँ, अनि त्यसरी त्यसलाई चाहिँ फरवर्ड पास भनेर भनिन्छ नेटवर्क डायग्राममा। अनि अनि अर्को चाहिँ लेटेस्ट फिनिस टाइमहरू, लेटेस्ट टाइमहरू जुन निकाल्नुपर्छ नि, लेटेस्ट फिनिस टाइम, लेटेस्ट स्टार्ट टाइम, हो त्यो निकाल्दा चाहिँ हामीले एन्डबाट स्टार्टतिर आउँछौँ नेटवर्क डायग्रामको, यो हामीले अहिले एकछिनमा गर्छौँ पनि होइन, हो त्यो भनेको त्यसलाई चाहिँ हामीले ब्याकवर्ड पास भनेर भन्छौँ है त। हामीले यो दुइटा अर्लिस्ट स्टार्ट टाइम र लेटेस्ट फिनिस टाइम चाहिँ हामीले नेटवर्क डायग्राममा देखाउँछौँ भनेर भनेको थियौँ नि अघि पढ्दाखेरि होइन, स्टेप्समा हो।
अनि अर्को हामीलाई चाहिने भनेको चाहिँ फ्री फ्लोट र टोटल फ्लोट भन्ने दुईवटा हुन्छ है। फ्री फ्लोट भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि एक्टिभिटीलाई कति कुनै पनि एक्टिभिटीको कम्प्लिसन टाइम कति डिले गर्दाखेरि चाहिँ त्यसपछि आउने एक्टिभिटिजको अर्ली स्टार्ट टाइम डिले हुँदैन त भन्ने कुरा भने भन्ने चाहिँ फ्री फ्लोट होइन। अनि अर्को टोटल फ्लोट भनेको कस्तो भन्दाखेरि कुनै पनि एक्टिभिटीलाई कति टाइम डिले गर्दाखेरि चाहिँ हाम्रो जुन टोटल प्रोजेक्टको कम्प्लिसन टाइम हुन्छ नि त्यो डिले हुँदैन भन्ने कुरा चाहिँ टोटल फ्लोट हो भनेर भनिन्छ है। अनि अब अर्को एउटा चाहिँ क्रिटिकल एक्टिभिटी कुन हो भनेर थाहा पाउने क्राइटेरियाहरू के छ त भन्दाखेरि चाहिँ कुनै पनि एक्टिभिटीको हेड स्टार्टमा चाहिँ के अरे टेल इभेन्टमा के हुनुपर्छ भन्दाखेरि अर्लिएस्ट स्टार्ट र लेटेस्ट अर्लिएस्ट स्टार्ट टाइम र लेटेस्ट कम्प्लिसन टाइम सेम हुनुपर्छ। हेड इभेन्टमा पनि अर्लिएस्ट स्टार्ट टाइम र लेटेस्ट कम्प्लिसन टाइम सेम हुनुपर्छ। अनि त्यसपछि जुन प्रोजेक्टको ड्युरेसन भनेको चाहिँ अर्लिएस्ट स्टार्ट टाइम माइनस त्यो हेड इभेन्टको माइनस अर्लिएस्ट स्टार्ट टाइम टेल इभेन्टको गर्दा इक्वल्स टु, अनि अर्को भनेको चाहिँ लेटेस्ट स्टार्ट टाइम हेड इभेन्टको माइनस लेटेस्ट स्टार्ट टाइम टेल इभेन्टको गर्दाखेरि चाहिँ त्यो टोटल जुन एक्टिभिटीको ड्युरेसन हुन्छ त्यो आउनुपर्छ भनेर भन्छ है। यो पनि हामीले एउटा इक्जाम्पल गर्दाखेरि चेक गर्छौँ है त क्राइटेरिया कसरी थाहा पाउने, यो क्रिटिकल एक्टिभिटी हो कि होइन भन्ने क्राइटेरिया थाहा पाउन चाहिँ धेरै अरू सजिलै पनि थाहा पाइन्छ कि हेरेर, त्यो पनि हामीले अहिले एकछिनमा हेर्छौँ है त कसरी गर्ने भनेर। सपोज यो लेख है त एउटा कुनै पनि एउटा प्रोजेक्ट छ अरे, त्यो प्रोजेक्टमा चाहिँ हामीसँग एदेखि यनवटा गरेर हामीले सानो सानो एक्टिभिटीमा डिभाइड गऱ्यौँ होइन त्यो प्रोजेक्टलाई चाहिँ हामीले 14 एक्टिभिटीमा। अब त्यो 14 एक्टिभिटीलाई कुन को लजिकल सिक्वेन्स भनेर जुन हामीले अर्डरमा बनाउनुपर्छ भन्थ्यौँ नि, त्यो चाहिँ त्यहाँ इमिडिएट प्रिडिसेसर भनेको चाहिँ कुन सकिएपछि अथवा के पछि चाहिँ कुन आउँछ भनेर देखाउँछ नि। अब जस्तो यहाँ ए भनेको केही पनि छैन त्यसको अगाडि भनेपछि सुरु एक्टिभिटी प्रोजेक्ट सुरु गर्दै हामीले ए एक्टिभिटी सुरु गर्न पाउने भयौँ भन्ने कुरा देखायो होइन। अब जस्तो बी भनेर देखाएको छ त्यसपछि माउसको कर्सर देखाउँछ कि देखाउँदैन, अनि यो एक्टिभिटी जस्तो यो इमिडिएट प्रिडिसेसर छ नि भनेको यो यसमा एमा केही पनि छैन भनेको हामी तिमीले प्रोजेक्ट सुरु गर्ने बित्तिकै ए इभेन्ट ए एक्टिभिटी चाहिँ हामीले सुरु गर्न पाउँछौँ भन्ने कुरा भनेको कि यो केही छैन त्योभन्दा अगाडि केही छैन भनेपछि हामीले प्रोजेक्ट सुरु गर्ने बित्तिकै यो एबिसी इभेन्ट एक्टिभिटी चाहिँ हामीले गरिहाल्न पाउने भयौँ होइन। अनि त्यसपछि डी भनेको एक्टिभिटीमा चाहिँ इमिडिएट प्रिडिसेसर बी भनेछ नि, भनेको के हो भन्दाखेरि बी कम्प्लिट नभइकन चाहिँ एक्टिभिटी डी सुरु गर्न पाइँदैन भनेको है। यता टाइम भनेको चाहिँ हाम्रो अब यो केसमा चाहिँ डेज भनेर भनेछ नि, भनेको एक्टिभिटी ए कम्प्लिट गर्नलाई चाहिँ हामीलाई 2 दिन लाग्ने भयो, बी कम्प्लिट गर्नलाई 5 दिन लाग्ने भयो भनेर देखाएको छ है, बुझेछौ। अब हामीलाई सोध्ने भनेको चाहिँ मोस्ट बेसिकली सोध्ने भनेको नेटवर्क डायग्राम बनाऊ भनेर सोध्छ होइन, किन भन्दाखेरि नेटवर्क डायग्राम बनाएपछि अरू क्यालकुलेसन चाहिँ सजिलो हुन्छ क्या। अनि त्यसपछि क्रिटिकल पाथ कुन हो भन्ने कुरा निकाल्नुपर्छ त्यो पनि सोध्छ। अनि अर्को सोध्ने भनेको चाहिँ फ्री फ्लोट र टोटल फ्लोट कति हो भन्ने, फ्लोट मात्र क्यालकुलेट गर भन्यो भने चाहिँ हामीले टोटल फ्लोट निकाल्छौँ है त निकाल्नुपर्छ। अब जस्तो हाम्रो केसमा चाहिँ अब जस्तो यसमा त देखिहाल्यो सबै कुरा नेटवर्क डायग्राम, नत्र अब हामीले नेटवर्क डायग्राम बनाउनु पऱ्यो भने चाहिँ हामीले यो 1 भन्ने इभेन्ट छ नि यहाँ सुरुमा, भनेको हाम्रो अघि हामीले एउटा के अरे एउटा रुल पढेको थियौँ नि हाम्रो जुन प्रोजेक्टमा चाहिँ जुन हाम्रो नेटवर्क डायग्राममा एउटा मात्रै टेल इभेन्ट हुनुपर्छ एउटा मात्रै हेड इभेन्ट हुनुपर्छ भनेर भनेको थियौँ नि, भनेको यहाँ जुन एउटा सुरुको इभेन्ट 1 भन्ने इभेन्ट छ नि त्यो भनेको हाम्रो सुरुबाट जुन जहाँ सुरु यो प्रोजेक्ट सुरु हो भनेर जुन मार्किङ छ त्यो भनेको हाम्रो एउटा मात्र छ कि छैन, प्रोजेक्ट 1 ले के अरे इभेन्ट 1 ले प्रोजेक्ट सुरु भयो भनेर
इन्डिकेट गर्यो भनेपछि त्यो टेलिभेन्ट भयो. अर्को यहाँ नाइन भन्ने सबै एक्टिभिटीहरू आएर नाइनमा कन्भर्ज भयो नि. हो यो नाइनमा कन्भर्ज भएको भनेको चाहिँ कस्तो भन्दाखेरि, अब हाम्रो एउटा मात्र हेड इभेन्ट हुनुपर्छ प्रोजेक्टको जुन हाम्रो नेटवर्क डायग्राममा भनेछ नि. हो यो भनेको नाइन भनेको चाहिँ यो प्रोजेक्ट जुन हाम्रो नेटवर्क डायग्राम छ प्रोजेक्टको त्यसको चाहिँ हेड इभेन्ट भनेको चाहिँ नाइन भयो. भनेपछि हाम्रो जुन रुल थियो त्यो एउटा हामीले त्यो रुलमा बसेर बनायौँ भन्ने भयो होइन. अब जस्तो हेर है, हाम्रो यो नेटवर्क डायग्राम बनाउँदाखेरि सुरुमा के छ त इमिडिएट प्रिडिसेसर भन्ने कुरा हेर्नुपर्छ कुनै पनि एक्टिभिटीको होइन. अब जस्तो हाम्रो हामीलाई यो सुरुमा एबिसी भन्ने तिनवटा एक्टिभिटी छ नि, तिनवटा एक्टिभिटीको कुनै पनि प्रिडिसेसर छैन भनेपछि हाम्रो जुन प्रोजेक्ट सुरु भयो भनेर इन्डिकेट गरेको वान इभेन्ट छ, हो त्यो इभेन्टबाट चाहिँ हामीले तिनवटा एक्टिभिटी निकाल्न मिल्यो नि. मिल्यो कि नै? त्योभन्दा पहिला त केही कम्प्लिट गर्नुपर्छ भन्ने कुरा हामीलाई इमिडिएट प्रिडिसेसर छँदै छैन. त्यही भएर हामीले प्रोजेक्ट सुरु भयो भन्ने बित्तिकै हामीले तिनवटा जुन एबिसी एक्टिभिटी भनेर जुन हामीले एरोले इन्डिकेट गऱ्यौँ, तिनवटा हामीले इन्डिकेट गरेर तिनवटा एरोले तिनवटा एक्टिभिटी सुरुमै निकाल्यौँ होइन. तिनवटा एक्टिभिटी सुरु भयो प्यारलल्ली. अब के भयो भन्दाखेरि ए एक्टिभिटी त्यसपछि डी एक्टिभिटी सुरु गर्नलाई चाहिँ बी एक्टिभिटी सकिएको हुनुपर्छ भनेर भने छैन. अब हामीले बी एक्टिभिटीलाई हेर्छौँ क्या, बी एक्टिभिटी यो इमिडिएट प्रेडिसेसर बी एक्टिभिटीको के छ त भनेर हेर्दाखेरि एउटा बी सकेपछि डी पनि सुरु हुन पाउँदो रहेछ, बी सकेपछि फेरि जी पनि सुरु हुन पाउँदो रहेछ भन्ने कुरा भयो होइन. भनेपछि के भयो भन्दाखेरि अब हाम्रो बीबाट त दुईवटा निस्किनु भयो नि त. बी सकियो हाम्रो हामीले एउटा काम थियो त्यो सकियो त्यो भन्यो अरे होइन. जस्तो कपी प्रिन्ट गर्नु थियो कपी प्रिन्ट गर्ने काम सकियो अरे होइन. प्रिन्ट गर्ने काम भनेको चाहिँ एक्टिभिटी बी हो भने प्रिन्ट गर्ने काम सकियो भनेपछि एउटा चाहिँ प्रिन्ट गरेपछि लर एक ठाउँमा डेलिभरी गरिदिने काम थियो होला एक ठाउँ, अर्को चाहिँ एक ठाउँमा लेख्ने ठाउँमा पुऱ्याइदिनु पर्ने होला होइन. अब एउटा चाहिँ बेच्ने ठाउँमा पुऱ्याउनु पर्ने, एउटा चाहिँ पब्लिसिङमा पुऱ्याउनु छ भने त हामीले त्यो दुइटैलाई प्यारलल्ली गर्न पायौँ नि त. भनेको बी एक्ट हाम्रो कपी प्रिन्ट भइसकेपछि दुइटा काम सकियो जान मिल्यो नि. हो भनेपछि हाम्रो बी एक्टिभिटी सकेपछि दुइटा काम डी र जी हुन दुइटा एक्टिभिटी सुरु हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ होइन. यहाँ इमिडिएट प्रेडिसेसर कुन कुन छ भनेर यो एरो कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीले यो त्यो जुन हामीले इभेन्ट यो बी कम्प्लिट भएपछि के हुन्छ भन्ने कुरा इमिडिएट प्रेडिसेसर जुन छ त्यो छ कुल कस्तो कस्तो छ भनेर हेर्नु पऱ्यो. भनेपछि बी सकेपछि हामीले डी सुरु गऱ्यौँ एउटा यता तल, अनि त्यसपछि जी भन्ने एक्टिभिटी सुरु गरियो होइन हामीले. अब यो डीलाई चाहिँ किन तल ल्याएको त भन्दाखेरि चाहिँ यहाँ फेरि अलि तल जाँदाखेरि डी सकेपछि त के हुन्छ भन्दाखेरि सी र डी जोडियो नि त. यहाँ सी र डी सकेपछि चाहिँ बल्ल यच र आई भन्ने इभेन्ट आउँछ भन्ने हामीले थाहा पाएपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो दुइटालाई जोडेर त्यहाँबाट त्यो दुइटाको कमन पोइन्टलाई कमन जुन हेड इभेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले एउटा पोइन्टमा लगेर एउटा पोइन्टमा लगेर कम्बाइन गर्ने होइन. अनि त्यहाँबाट बल्ल दुइटा जुन एच र आई भन्ने दुइटा इभेन्ट छ एक्टिभिटी छ त्यो सुरु गर्न पाउँछौँ होइन. अब त्यस्तै गरेर ए सकेपछि के हुँदो रहेछ भन्दाखेरि ए सकेपछि चाहिँ ई एक्टिभिटी ई र एफ सुरु हुन पाउँदो रहेछ होइन. ई र एफ अब हामीले एक्टिभिटी ई र एफ सुरु हुन्छ ए सकेपछि भन्ने कुरा थाहा भयो होइन. अब ई एक्टिभिटी कस्तो हो त भनेर हेर्ने. अब त्यसपछि ई एक्टिभिटी भने ई एक्टिभिटी कुनैको प्रेडिसेसर छ कि छैन त पछि आएर भन्दाखेरि त ई एक्टिभिटी त सोलो रहेछ एउटाको मात्र प्रेडिसेसर छ. भनेपछि हामीले ई एक्टिभिटीलाई सिधा लगेर राख्न पायौँ होइन. अनि त्यसपछि अर्को आउँछ यफ ए सकेपछि यफ एक्टिभिटी सुरु हुन्छ. यफ एक्टिभिटी पछि गएर कुनको प्रेडिसेसर हुन्छ त भनेर हेर्दाखेरि चाहिँ हामीले एफ जी र यच त मिल्दो रहेछ पछि गएर. एफ जी र यच मिलेर चाहिँ दुइटा एक्टिभिटी आउँदो रहेछ पछि. भनेपछि चाहिँ हामीले एफ जी र यचलाई मिलाउनेतिर लाउनु पऱ्यो नि त. तिनीहरूको हेड इभेन्ट चाहिँ एउटै बनाउने कमन हेड इभेन्ट बनाउनुतिर लाउनु पऱ्यो होइन. हो यो कमन हेड इभेन्ट बनाएपछि बल्ल दुइटा निकाल्न मिल्यो नि त यच के र यल. भनेपछि हाम्रो कुन कुन एक्टिभिटी प्लट गऱ्यौँ र त भन्दाखेरि डी पनि प्लट भयो हाम्रो यहाँनिर. हाम्रो यो एक्टिभिटी डी डी छ जुन होइन
डिप्लोट भयो यहाँनिर होइन, यहाँनिर प्लट भयो नि डी, अनि त्यसपछि हामीले ई प्लट गऱ्यौँ यहाँ बीको हेरौँ एक्टिभिटी बीबाट हाम्रो सुरुमा डी आयो, अनि त्यसपछि एक्टिभिटी बी सकेपछि के आयो जी आयो होइन, यहाँ जी। अब यो जीलाई चाहिँ किन यसरी ल्याएको भन्दाखेरि चाहिँ जीको प्रेडिसेसर पछि जी कसको प्रेडिसेसर हुन्छ भनेर हेर्दाखेरि चाहिँ यहाँ एफजी र एचसँगै मिल्ने भएर चाहिँ यो एफजी र एचलाई मिलाउनु पऱ्यो हामीले होइन, अनि एफजी र एच मिलाउनलाई चाहिँ हामीले यसलाई यता ल्यायौँ होइन। अब त्यसपछि एको एक यहाँ एको प्रेडिसेसरबाट ई र एफ जसरी आएको थियो यहाँ ई यसरी आयो, किन आयो भन्दाखेरि चाहिँ ई त पछि गएर इन्डिपेन्डेन्ट डिपेन्ड छ कुनैमा पनि गएर जोडिन्न, एक्लै ई सकेपछि बल्ल जे आउँछ अरू ठाउँमा केही पनि आउँदैन भनेपछि हामीले ईलाई सिधा लगाएर यता राख्यौँ होइन। अनि अर्को भनेको चाहिँ यफ छ, ए पछि आउने यफ छ होइन। अब यफ चाहिँ के हुन्छ भन्दाखेरि यफ यहाँ एफ जी र एच मिलेर के र यल निस्किने भएर एफलाई फेरि हामीले त्यो जुन जीको हेड इभेन्ट थियो यो सिक्स, जीको हेड इभेन्ट जुन सिक्स थियो हो त्यो हेड इभेन्टमा लर जोड्नु पर्यो एफलाई, अनि त्यसपछि चाहिँ एफलाई लर त्यहाँ जोडेपछि यो दुइटा भयो होइन। अनि त्यसपछि के भयो त भन्दाखेरि हामीले यो एफ पनि प्लट गऱ्यौँ जी पनि प्लट गऱ्यौँ। अब यच इभेन्ट एक्टिभिटी यच भनेको के भन्दाखेरि सी र डी सकिएपछि सी र डीको कमन भएपछि यच आउँछ भने पनि हामीले यहाँ सी र डीलाई त जोडिसक्यौँ भनेपछि सी र डीबाट चाहिँ एक्टिभिटी यच र आई निस्किन्छ भन्ने थाहा भयो होइन हामीलाई। यच र आई कस्तो खालको एक्टिभिटी हो त भनेर हेर्दाखेरि आई भनेको चाहिँ यहाँ एकचोटि मात्र आउँदो रहेछ, त्यही पनि कोहीसँग मिलेर आउँदैन भनेपछि यो इन्डिपेन्डेन्ट एक्टिभिटी हो पछि गएर भनेपछि हामीले यसलाई तल छुट्टै राख्यौँ होइन यहाँ। अनि अर्को एच भने चाहिँ कस्तो एक्टिभिटी हो त भन्दाखेरि चाहिँ एफ चाहिँ एफजी र एचसँग मिलेर के आउँदो रहेछ त भन्दाखेरि के र एल आउँछ, के र एल आउने भएपछि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले एचलाई पनि जीको एच एचलाई पनि जी र एफको जुन कमन हाम्रो हेड इभेन्ट थियो यो सिक्स त्यसमा लगेर जोड्यौँ हो, त्यो जोडेपछि हाम्रो यो तिनटैको कम्प्लिट भएपछि बल्ल यो इभेन्ट सिक्स भन्ने आउँछ होइन। हामीले यो एफजी र एच सबै एक्टिभिटी कम्प्लिट भएपछि बल्ल सिक्स भन्ने इभेन्टमा पुग्छौँ होइन त हामी, भनेपछि हाम्रो यो एच र आई एक्टिभिटी पनि हामीले नेटवर्क डायग्राममा प्लट गऱ्यौँ होइन। अब यो यच एक्टिभिटी पनि प्लट गरेपछि अब कुन बाँकी छ जे होइन, जे भनेको चाहिँ कस्तो एक्टिभिटी भन्दाखेरि ई पछि आउने ई सकिसकेपछि जुन कम्प्लिट भएपछि आउने एक्टिभिटी भनेको जे हो, तर ई पछि गएर कसको प्रेडिसेसर हुन्छ त भनेर हेर्दाखेरि चाहिँ जे र के मिलेर ई बन्दो रहेछ एन बन्दो रहेछ पछि कम्बिनेसनमा आउँदो रहेछ पछि, भनेपछि हामीले जेको हेड इभेन्ट जुन हुन्छ यो आठ र केको हेड इभेन्ट जुन आठ हुन्छ त्यसलाई मिलाउनु पर्यो। अब के कसरी आउँछ त भनेर हेर्दाखेरि चाहिँ हामीले एफजी र एचबाट आएको जुन यो एक्टिभिटी छ र ई सकेपछि आएको जे एक्टिभिटीको कमन हेड इभेन्ट जुन आठ छ त्यो दुइटा मिलेर चाहिँ हाम्रो जे एन भन्ने एक्टिभिटी आउँछ हो, त्यो एन भन्ने एक्टिभिटी निस्किनलाई त हामीलाई सुरुमा जे भन्ने इभेन्ट एक्टिभिटी र के भन्ने एक्टिभिटी मिल्नु पऱ्यो नि त, त्यो सकिनु पऱ्यो त्यो दुइटा एक्टिभिटी, अनि त्यहाँबाट हामीले बल्ल एट भन्ने इभेन्टमा पुग्यौँ होइन। अब एफजी र एच मिलेर एउटा अझै के बन्छ भन्दाखेरि चाहिँ यल भन्ने इभेन्ट पनि बन्छ होइन, अब एक्टिभिटी बन्छ। यो यल भन्ने एक्टिभिटी कहीँ आउँछ त पछि आउँदैन, भनेपछि त यो एल एक्टिभिटी सकिएपछि त प्रोजेक्ट कम्प्लिट हुन्छ भन्ने भयो नि त, कुनै पनि प्रेडिसेसर नभएपछि एलको हो, भनेपछि हामीले एललाई एलको जुन हेड इभेन्ट हुन्छ त्यो भनेको चाहिँ एन्ड अफ प्रोजेक्ट हो भन्ने कुरा बुझ्यौँ होइन। अब अर्को भनेको त्यसपछि यल आए, त्यसपछि यम भन्ने एक्टिभिटीको पनि कुनै पनि पछि गएर कुनै पनि प्रेडिसेसर छैन नि त यहाँ, यम भन्ने एक्टिभिटी कुनै पनि इभेन्टको प्रेडिसेसर छैन भनेको यो पनि यम सकेपछि पनि प्रोजेक्ट कम्प्लिट हुन्छ भन्ने थाहा भएन, भनेपछि त्यसलाई पनि हामीले लगेर नाइन भन्ने जुन हाम्रो प्रोजेक्टको
हेडिमेन्ट थियो त्यसमा लगाएर जोड्नु पऱ्यो होइन, यनको पनि कुनै छैन भनेपछि यनलाई पनि त्यहीँ लगाएर जोड्यौँ। भन्न खोजेको के भन्दाखेरि हाम्रो जुन लास्टमा गएर जुन नेटवर्क डायग्रामको हेडिमेन्ट हुन्छ त्यो त्यसलाई पनि हामीले कन्भर्ज गरेर एउटा गर्नुपर्छ। भन्न खोजेको अब जस्तो कस यहाँनिर हामीले एउटा एटबाट पनि यस्तो लगाएर यहाँ यन भनेर गराउन मिल्छ नि त, अनि यहाँनिर यम पनि त यहाँ लगाएर नौ नगराएर यस्तरी सिधा लगाएर यत्तिकै ओपन छोडिदिन मिल्दैन भन्न खोजेको, यहाँ यम लेख्न पाइएन क्या। यो सबै चाहिँ लास्टमा गएर यदि अब सकिने हो भन्ने भयो भने चाहिँ यो दुइटा जोड्न पऱ्यो भन्ने कुरा चाहिँ यो नेटवर्क डायग्रामको रुल हो है त। अलि बुझेछ अलिअलि बुझेछ दाइ, बुझेछ दाइ। हजुर, जस्तो अनि के भन्छ मानौ के अरे सी र डी सँगसँगै त्यो डी चाहिँ बी र डीसँग पनि हुन्छ, जस्तै जी इभेन्ट हुनको लागि चाहिँ बी र डी इभेन्ट पनि हुनुपर्छ भन्ने खालको भयो भने चाहिँ के गर्ने, त्यस्तो खालको कन्डिसन नै हुँदैन। यस्तै ल र यहाँ जोड्नु भएन कि, त्यस्तो भयो भने चाहिँ कस्तो गर्नु पर्यो भन्दाखेरि ल बी र डी मिलेर एउटा कुनै अर्को इभेन्ट पनि बन्छ भन्यो अरे होइन, भने चाहिँ हामीले कस्तो गर्नु पर्यो भने त्यसलाई यहाँ ल्यायौँ होइन, यस्तरी यो भनेको चाहिँ डी भन्ने यो चाहिँ एउटा अब सपोज यहाँ एक्स भन्ने नम्बर राखौँ होइन अहिलेलाई, यो इभेन्ट यो एक्टिभिटी भनेको चाहिँ यहाँ डी भनेर आउँछ क्या होइन, अनि त्यसपछि के गर्छौँ भन्दा एउटालाई यहाँ ल्याउँछौँ होइन, डमी भेरिएबल क्रिएट गरेर क्या, डमी डमी भन्ने अघि हामीले डमी एक्टिभिटी भनेर भन्थ्यौँ नि, हो क्या त, यो मैले क्लियर गर्छु है त तिमीले भनेको, क्लियर कसरी गर्छ नि ढोकै त। त्यसपछि ऊ के अरे पोइ के अरे पेन युज गर्नु न त, क्लियर भयो है। ल हेर है त, जस्तो अब तिमीले भनेको बी र डी पनि सँगै आयो सी र डी पनि सँगै आयो भन्ने भयो होइन, त्यस्तो भयो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तो बी पनि यहाँ ल्याएर एउटा एउटा यहाँ डी भन्ने एक्टिभिटी चाहिँ यसरी आयो अरे होइन, तिमीले भनेको क्वेसन चाहिँ बी र अहिलेको टेबलमा हेर त जीमा चाहिँ बी र डी सकेपछि जी भन्ने इभेन्ट आउँछ भन्ने भयो होइन, अनि त्यसपछि यच भन्ने यच र आई चाहिँ सी र डी सकेपछि आउँछ भन्ने भयो होइन, बी र डी अलि मिलेन क्या, यस्तो क्वेसन चाहिँ हुँदैन किन भन्दाखेरि बी र डी सँगै किन आउँछ भनेपछि बी भन्ने एक्टिभिटी सकिएपछि बल्ल डी सुरु हुन्छ होइन, यो चाहिँ अलि मिलेन है त, अर्को बनाऊ है त र है त। जस्तो इमा लगेर राखौँ है त, यहाँ चाहिँ मिल्छ जे भन्ने एक्टिभिटी चाहिँ ई र डी सकेपछि सुरु हुन्छ अरे होइन, सपोज जे भन्ने एक्टिभिटी चाहिँ इरडी भन्ने सक्यो इरडी सकेपछि बल्ल सुरु हुन्छ अरे होइन, भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि सिरडी सकेपछि पनि एच र आई एक्टिभिटी सुरु हुन्छ, इरडी सकेपछि जे सुरु हुन्छ, भनेपछि हामीले दुई ठाउँमा छ भनेपछि हामीले यहाँ एउटा अब यहाँ डी भन्ने एउटा एक्टिभिटी सक बी सकेपछि डी डी भन्ने एक्टिभिटी सुरु भएर सक्यो होइन यहाँ, अनि त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले डट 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 गरेर जोड्छौँ यहाँ होइन, भनेको चाहिँ यो भनेको कि यो डट भनेको चाहिँ डमी हो क्या, यो
डटेड लाइनले जोइन गरिन्छ है डमी भनेको यसले के मात्र डिनोट गर्छ भनेर भन्थ्यौँ नि डमी भेरिएबल भनेको कस्तो भेरि के डमी एक्टिभिटी भनेको यस्तो एक्टिभिटी हो जसले चाहिँ प्रिसिडेन्स मात्र दिन्छ भनेर भन्थ्यौँ नि अगाडि यहाँनिर डमी एक्टिभिटी इज एन एक्टिभिटी इन्डिकेटिङ प्रिसिडेन्स रिलेसनसिप ओन्ली भनेर थाहा छ है ओ यहाँनिर यो डमी एक्टिभिटीले प्रिसिडेन्स मात्र दियो भनेपछि यसमा चाहिँ के भयो भन्दाखेरि यो डी सकेपछि मात्र यो सुरु गर्न पाइन्छ है यो यो छैन है यो छैन है डी सकेपछि मात्र यो एच र आई सुरु गर्न पाइन्छ है भन्ने भयो होइन अब हामीले के पनि गर्नु पर्यो भन्दाखेरि यसलाई डट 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 गरेर यहाँ पनि जोड्नु पर्यो क्या त्यो सिधै गर्न मिल्दैन होला त्यस्तो सिधा भन्नाले एकैचोटि थ्रीबाट फाइभमा एउटा अनि थ्रीबाट फोरमा एउटा किन डमी बनाइरहनु पर्छ र जस्तै हजुरको सेम त्यो सी र डी भन्ने एक्टिभिटी चाहिँ एकैचोटि जे र आई सुरु भयो भन्दाखेरि त्यसले दुइटा एक्टिभिटी डिभाइड गरिरह नि जे र आई त्यस्तै यहाँबाट डी भन्ने एक्टिभिटी चाहिँ यता लगिदिन मिल्दैन अहिले लगेको डट लाइनलाई जस्तै लाइन गरेर डमी नबनाइकन अहिले हजुर डट डट लिएर गइसक्यो नि यता माथि थ्रीबाट फाइभमा सरी यता फोन आएको थियो भन त भन्न छौ न मैले होइन अहिले हजुरले जसरी डट डट लेयर गइसक्यो नि थ्रीदेखि फाइभ हजुर थ्रीदेखि फाइभ त्यसरी नै लिएर जाने अनि अहिले जुन यो थ्रीदेखि फोरको नमेटेकन राख्न मिल्दैन अरूको यता डमी समी नभनेकन जस्तो अब तिमीले थ्रीदेखि त्यो गर्यो भने चाहिँ तिमीले फोरदेखि फाइभ चाहिँ डटेड गरेर लान्छौ भने होइन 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 अहिले हजुरले जसरी यहाँनिर त ई र डी हो भने बल्ल ऊ बन्ने भने खा नि त फाइभ इभेन्ट फाइभ हुने भने फाइभ बन्ने भनेको छ होइन यसमा हजुर जे हुनको लागि ई र डी चाहियो भने अनि त्यो इभेन्ट फाइभ हुनको लागि त थ्रीबाट यता लिएर गएपछि जसरी पनि त्यो इभेन्ट पनि डिने भयो भएन नि त थ्रीबाट फाइभ लयो भने त तिमीले थ्री भनेको त बी इभेन्ट कम्प्लिट भयो भन्ने हो नि त डी अनि डी कम्प्लिट भइसकेपछि त हजुरको ऊ पनि बन्छ नि त के अरे डी बन्छ नि त होइन नै थ्री कम्प्लिट भएपछि डी बन्दैन नि त थ्री हुँदा त बल्ल बी कम्प्लिट हुन्छ नि अनि बी कम्प्लिट भएपछि डी भइहाल्यो नि त बी कम्प्लिट भएपछि डी कम्प्लिट भएपछि डी भयो त बी कम्प्लिट भएपछि बल्ल डी सुरु गर्न मिल्छ भन्ने भयो नि हो अनि त्यही त सुरु गर्न मिल्दाखेरि त्यही लाइनमै अहिले त जसरी फाइभ लिएर यता फोरमा लगाएको नि त्यसरी मिल्दैन यो डटेड लाइनमा यहाँ डी लेख्ने भनेको तिमीले हजुर हजुर फेरि त्यो जेलाई मिल्दैन नि त जे कम्प्लिट हुन त बी चाहिन्छ नि त भन्दाखेरि चाहिँ सुन है डटेड लाइन भनेको के हो भन्दाखेरि डमी एक्टिभिटी हो डमी एक्टिभिटी रिसोर्स पनि खाँदैन टाइम पनि खाँदैन प्रिसिडेन्स मात्र देखाउँछ भनेर भन्दैथ्यौँ नि हामीले होइन डटेड नपार्ने स्ट्रेट लाइनै लाने त्यसरी मिल्दैन स्ट्रेट लाइन अब यहाँ स्ट्रेट लाइन ल्यायो अरे तिमीले यहाँ पनि स्ट्रेट लाइन ल्याएर डी लेख्दाखेरि हामीले एउटा फेरि ब्याक टु त्यहीँ ल्यायो है त हजुर नो एक्टिभिटी सुल बी रिप्रेजेन्टेड बाई मोर देन वान आर्क इन द नेटवर्क भनेर लेखेछ नि भनेपछि हामीले त्यहाँ त यहाँनिर त दुईटा डी बनायौँ के यहाँ पनि डी बनायौँ यहाँ पनि डी बनायौँ ए सिङ्गल एक्टिभिटी मात्र हुनुपर्छ एउटा एक्टिभिटीलाई एक ठाउँमा मात्रै देखाउनु पाइन्छ क्या ए जस्तो छ नि तपाईँको के भन्छ मैले थ्रीबाट एउटा लाइन तानेर डी भन्ने एक्टिभिटी गराएर फाइभ गरे जस्तो डी भन्ने एक्टिभिटी गराएर अर्को इभेन्ट क्रिएट गरे यसलाई ब्याक चाहिँ ल्याउँदैन है यहाँ सुन्नु न के भनेको भने जस्तो थ्री भन्नेबाट एउटा लाइन तानेर डी फाइभ भन्ने त्यो उसमा लेखेर फोर्थ इभेन्ट भन्ने नयाँ इभेन्ट क्रिएट गरेँ है अहिले भएको फोरलाई मैले मानिनँ होइन यहाँ ल यहाँ बनेर ल अनि अनि त्यो बनिसके पछाडि चाहिँ त्यहाँबाट जुन जोड्नेवाला हुन्छ त्यो चाहिँ डटेड युज गर्ने यहाँबाट चाहिँ अब यो चाहिँ डटेड भयो के किन भन्दाखेरि जस्तो जस्तो मैले एउटा कुनै पनि लाइन युज गरिरहेको छु भने त्यो लाइनले चाहिँ एउटा इभेन्ट पनि भयो के भन्छ एउटा एक्टिभिटी पनि भयो भन्ने अर्थ दिन्छ यदि कम्प्लिट लाइन युज गरेँ भने चाहिँ डटेड लाइन युज गरेँ भनेदेखि चाहिँ जस्ट के भन्छ प्रिसिडेन्सको लागि मात्रै युज गरेको भन्ने अर्थ दिन्छ कि कस्तो भन्नुभएको अब यस्तो जस्तो यहाँ हामीले यो के भन्छ कम्प्लिट लाइन छ नि जुन
एक ठाउँमा हाम्रो कम्प्लिट लाइन छ नि, यो भनेको के भन्दाखेरि यहाँनिर एउटा एक्टिभिटी छ, एउटा काम भइरहेछ, ए भन्ने काम भइरहेछ, त्यसलाई चाहिँ दुई दिन लाउँछ भनेर भनेको होइन। हजुर, अब जस्तो हामीले अब यहाँ चाहिँ अब एउटा इभेन्ट यहाँ बनायो अरे फोहोर भन्ने होइन, एउटा इभेन्ट यहाँ बनाएन फोहोर भन्ने सपोज, अब हामीले यस्तरी यहाँ त यो बनायौँ भने चाहिँ के भनेको यसले भन्दाखेरि चाहिँ यो ए भन्ने जुन पोइन्ट छ नि, ए भन्ने इभेन्ट सकेपछि मात्र यो सुरु गर्न मिल्छ है, यहाँ पछि आउने इभेन्ट अब यहाँ एउटा कि कुनै एउटा डब्लु भन्ने एक्टिभिटी छ भने चाहिँ यो ए सकेपछि मात्र डब्लु भन्ने सुरु गर्न पाइन्छ है, नै त पाइँदैन भनेको मात्र हो क्या यो यो यसले चाहिँ केही डिनो यो दुई र चार भनेकै एउटै हो भने जस्तै गराएको हो कि त्यसले चाहिँ। जस्तो भनेपछि जस्तो एउटा इभेन्टबाट अर्को इभेन्टसम्म जाँदाखेरि चाहिँ कुनै पनि किसिमको एक्टिभिटी भएको छैन भनेदेखि चाहिँ त्यतिखेर चाहिँ डमी युज गर्नु पऱ्यो नि त। अब जस्तो अब यहाँ हेर है त, हाम्रो के सिनेरियोमा के आयो भन्दाखेरि यो डी भन्ने चिज यहाँ डी भन्ने चिज यो जे बनाउँदाखेरि पनि चाहिन्छ भन्ने थाहा भएन, यहाँनिर त हामीलाई डी इन्डिपेन्डेन्ट चाहिएछ त, चाहिएको छैन नि त अहिले पुरानो केसमा त हामीलाई डी इन्डिपेन्डेन्ट चाहिएछ, चाहिएको छैन नि त, सिधै गएर डी र सी सी र डीलाई एक ठाउँमा जोडिदियो भने सक्यो, त्यसपछि डी हामीलाई चाहिँदै चाहिँदैन होइन। भनेको यो इभेन्ट फोर छ नि, यो इभेन्ट फोर भनेको के हो भन्दाखेरि सी पनि सी एक्टिभिटी सी पनि कम्प्लिट भयो, एक्टिभिटी डी पनि कम्प्लिट भयो भन्ने पोइन्ट चाहिँ इभेन्ट सी हो, एक फोर हो होइन, बुझ्यौ नि? हजुर दाइ, बुझ्यो दाइ। अब हामीले यहाँबाट डट डट गरिदियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जे भनेको के हो भन्दाखेरि सी डी र ई सकेपछि बल्ल जे सुरु गर्न पाइन्छ है भनेको हुने भयो क्या। हजुर हजुर, बुझ्यौ नि? त्यसको लागि त अब हामीले यो कन्डिसन त मिट भएन नि त, हामीलाई त्यसको लागि त एउटा छुट्टै डी भन्ने यहाँ बनाउनु पर्यो, एउटा इभेन्ट डीको हेड इभेन्ट डी एक्टिभिटीले गर्दाखेरि एउटा इभेन्ट हुने भयो, अनि त्यो इभेन्टबाट चाहिँ दुईटा अरू इभेन्ट हुनको लागि चाहिँ कुनै पनि एक्टिभिटी भएको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ डट डट गरेर लगियो। अब यहाँनिर हामीले डट डटले उ गऱ्यौँ भने चाहिँ डट डट गरेर जोड्यौँ भने चाहिँ त्यसको मिनिङ के हो भन्दाखेरि चाहिँ डी एक्टिभिटी सक्यो, सी पनि सकिनु पऱ्यो, डी पनि सकिनु पऱ्यो है भनेको मात्र हो कि, यहाँ केही पनि हुन्न, यसले केही पनि यहाँ टाइम पनि जोडिन्न, केही पनि जोडिन्न, बुझ्यौ? अब जस्तो फेरि यसलाई यहाँलाई पाँचमा पनि जोड्नु पऱ्यो डट डट गरेर, किन भन्दाखेरि त ई र डी सकिनु पऱ्यो नि त यो जे सुरु हुनलाई त। तर दाइ फेरि यसमा त डी हुनको लागि त अलरेडी के अरे यो फोर्थ इभेन्ट हुनको लागि त डी अलरेडी नै सकिसकेको छ भनेदेखि फिफ्थ इभेन्ट हुनको लागि त डी सकि नै सकेको हुन्छ नि होइन र मैले के भनेको भने यो केसमा इभेन्ट फोर हुनको लागि त तपाईँको इभेन्ट सी पनि के अरे एक्टिभिटी सी पनि सकिनुपर्छ, एक्टिभिटी डी पनि सकिनुपर्छ होइन, अनि त्यस पछाडि ए भयो भन्दा ई र डी चाहिँ भनिरहेको है हामीले भयो भयो। अब जस्तो त्यो चारलाई लर पाँचमा जोडिदियो भने त ल डी एकदम चा सपोज यहाँ डी एकै दिनमा सकिने छ अरे होइन, यता पनि एक छ अरे, यो बी पनि एक दिनमा सकिन्छ अरे, डी पनि एक दिनमा सकिन्छ भने त यो सिधा सिधा गयो भने दुई दिनमा बी र डी सकियो होइन, सक्यो नि, अनि सी चाहिँ चार दिन लाग्छ भनेपछि त इभेन्ट फोर आउन त हामीलाई चार दिन त एटलिस्ट लाग्ने हो कि लागेन, लाग्यो नि, त्यसरी लड जोड्न चाहिँ यो यहाँ ल्याएर जोड्यो भने त चार दिन नभइकन त हुने भएन नि त, तर यो दुइटा त जम्मा दुवै दिनमा हुन्थ्यो, हामीले दुवै दिनमा यहाँ ल्याएन यहाँ ल्याउन पाउनु पर्ने हो नि त होइन त। हो त्यो हो क्या, बुझ्यौ है? यो नेटवर्क डायग्राम बनाउनु बुझ्यो दाइ? ट्राई गर्न सकिन्छ एक्चुअली, ट्राई गर्न सकिन्छ, हामीसँग अलिअलि क्वेसन छ नेटवर्क डायग्राम बनाउने ट्युटोरियल, म त्यो आज पास गरिदिन्छु, त्यो बनाऊ अनि त्यसपछि फेरि डिस्कस गरौँला है त अर्को क्लासमा। अब अर्को चाहिँ हामीले यहाँ कहाँनिर लेखेछौँ भन्दाखेरि कुनै पनि नेटवर्क डायग्राममा हामीले इएसटी र एलएसटी रिप्रेजेन्ट गर्छौँ भनेर भनेछौँ नि यहाँ,
अर्को स्लाइडमा पनि हो कि यसमा पनि यहाँ लेखेछौँ नि हामीले यो अर्लिएस्ट स्टार्ट टाइम र लेटेस्ट फिनिस टाइम चाहिँ हामीलाई चाहिन्छ भनेर भनेछौँ नि ऊ त्यसलाई चाहिँ हामीले यसरी डिनोट गर्छौँ है त यो जुन हाम्रो दुइटा बक्सा गराएर राखेछौँ त्यो भनेको चाहिँ हाम्रो अर्लिएस्ट स्टार्ट टाइम र लेटेस्ट फिनिस टाइम हो भनेर देखाएको है त माथिको चाहिँ लेटेस्ट फिनिस टाइम हो तलको चाहिँ माथिको चाहिँ एलएफटी भयो होइन तलको चाहिँ इएसटी है हो यसले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि इभेन्ट छिटोमा कहिले सुरु हुनसक्छ छिटोमा कहिले सुरु हुनसक्छ र ढिलामा कहिलेसम्म के अरे कहिलेसम्म सकियो बिग्रिन्न भन्ने कुरा चाहिँ देखाउँछ है अब जस्तो यो इभेन्ट हामीले अब यो चाहिँ एकैचोटि दुइटै लेख्न मिल्दैन अघि हामीले यहाँनिर भनेछौँ नि यो चाहिँ फरवर्ड पास युज गरेर बल्ल इएसटी चाहिँ निकाल्न मिल्छ अनि ब्याकवर्ड पास युज गरेर चाहिँ एलएसटी निकाल्नु मिल्छ भनेर है हामीले कुनै सुरुमा चाहिँ हामीले त्यही भएर इएसटी युज गर्दै फरवर्ड पास युज गर्दै इएसटी चाहिँ निकाल्दै जान्छौँ है प्रत्येक एक्टिभिटीको प्रत्येक इभेन्टको अनि त्यसपछि बल्ल पछाडिबाट आउँदै अनि एलएफटी निकाल्दै आउँछौँ है त अब जस्तो हाम्रो तलको इएसटी हो भने त हामीले के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा त सुरुको जुन हाम्रो सुरुको एक्टिभिटिज हुन्छ त्यो सुरु गर्न हामीलाई के टाइम लाग्छ त लाग्दैन सुरुको हाम्रो जुन इभेन्ट छ त्यो त हामीले अब प्रोजेक्ट सुरु भयो भनेको बेलामा सुरु हुने हो नि त भनेको त त्योभन्दा अगाडि केही पनि छैन भनेपछि हाम्रो त्यो जिरो टाइमबाट सुरु गर्न पाइयो कि पाइएन पाइयो नि है पाइयो भनेपछि अब यो इभेन्ट टूमा पुग्यौँ अरे हामी होइन इभेन्ट टू भनेको एक्टिभिटी ए सकिएको को हेड इभेन्ट हो अब एक्टिभिटी एलाई हामीलाई दुई दिन लाग्छ भनेर यहाँ डिनोट हामीले एक्टिभिटीको ड्युरेसन चाहिँ यसरी डिनोट गर्छौँ है त यसरी गरे पनि हुन्छ अनि ए लेखेर एक ठाउँमा ए लेख्ने अनि तल अथवा माथि ए लेख्ने अनि त्यसपछि यहाँ टू भनेर लेख्यो भने नि हुन्छ है त जसरी भयो नि जे होस् एरोमा डिनोट गर्नु पऱ्यो क्या अब जस्तो यो दुई भनेर लेखेछ होइन दुई कसरी आयो त भन्दाखेरि एक्टिभिटी एलाई दुई दिन लाग्छ अरे अब हामीले यहाँ यतानिर एउटा फर्मुला लेखेछौँ यो लेख त अर्लिएस्ट स्टार्ट टाइमको फर्मुला भनेको चाहिँ म्याक्सिमम् है यो एन वाज एमए एक्स हो है यो भनेको कुनै पनि त्यो इभेन्ट अर्लिएस्ट स्टार्ट कहिले पुगिन्छ त त्यो इभेन्टको भन्दाखेरि कुनै पनि त्यो त्यहाँ जसरी हामीले मर्ज हुँदै आएको हुन्छ ती मध्येको सबभन्दा म्याक्सिमम् त्यो पोइन्टमा आउनलाई जुन जुन पाथबाट मिल्छ त्यो पाथहरू मध्येको सबभन्दा म्याक्सिमम् लेटेस्ट कम्प्लिसन टाइम माइनस टोटल त्यो जुन हाम्रो ड्युरेसन छ प्रोजेक्टको हो त्यो भनेको चाहिँ अर्लिएस्ट स्टार्ट टाइम है त अब जस्तो यसमा हेर यहाँ हाम्रो जिरोबाट सुरु भयो होइन अनि दुई दिन लाग्छ अरे त्यसलाई भनेपछि छिटोमा कहिले सुरु गर्न मिल्छ त हाम्रो के अरे छिटोमा यो इभेन्ट टू कहिले पुगिन्छ त भनेको ए सकिने बित्तिकै पुगिन्छ नि त ए दुई दिनमा सकिन्छ भनेपछि हाम्रो अर्लिएस्ट स्टार्ट दुई हुने भयो होइन यहाँ त्यही भएर यहाँ दुई आयो अब यता हाइलाइटर चाहिँ निकाल्छु यता त्यही भएर यहाँ दुई आयो होइन अब जस्तो यो इभेन्ट इभेन्ट थ्री पुग्नलाई हाम्रो एक्टिभिटी बी कम्प्लिट हुनु पऱ्यो एक्टिभिटी बी कम्प्लिट हुनलाई हामीलाई पाँच दिन लाग्छ भनेपछि छिटोमा इभेन्ट टू थ्री कहिले पुगिन्छ त हामी पाँच दिनपछि पुगिन्छ भनेपछि त्यही भएर यहाँ पाँच भनेर लेख्नु पऱ्यो होइन अब आयो एक्टिभिटी फोर ए इभेन्ट फोर हामी कहाँ कहाँबाट पुग्न मिल्छ भन्दाखेरि इभेन्ट फोर यहाँबाट सिधै मिल्छ एउटा होइन अर्को मिल्छ यहाँबाट बी सकाउने अनि डी सकाउने यो दुइटाबाट बल्ल यो दुइटा सकिएपछि बल्ल इभेन्ट फोरमा पुगिन्छ हामी भनेपछि हामी सीको बाटो गयौँ भने चाहिँ हामी कहिले पुग्छौँ त भन्दाखेरि चार दिनमै पुग्यौँ नि हामी सीको बाटो गयौँ भने पुग्यौँ नि सी सक्यो भनेपछि हामी इभेन्ट सीको हेड इभेन्टमा पुग्यौँ त्यो भनेको इभेन्ट फोर भयो हामी त्यही भएर चार दिनमै सीको बाटो गयौँ भने चार दिनमै पुग्यो होइन अब अर्को छ बी पाँच दिन लाग्छ बीलाई त्यसपछि डीलाई पाँच दिन लाग्छ भनेपछि दस दिन लाग्ने भयो बी र
बी र डी कम्प्लिट भएर जाँदाखेरि चाहिँ भनेपछि त छिटोमा 10 दिनमा यो इभेन्टमा पुगिन्छ भने त हामी अब यो दुइटा कम्प्लिट नभइकन हामी यो इभेन्ट फोरमा पुग्न सक्छौँ त सक्दैनौँ नि भनेपछि त हामीलाई छिटोमा या यो इभेन्ट फोरमा पुग्न छ भने त एटलिस्ट हामीलाई बी र डी कम्प्लिट हुनु पऱ्यो भनेको त्यसलाई 10 दिन लाग्ने भयो. अब यसमा 15 भएको भए चाहिँ फेरि हामीलाई 15 हुन्थ्यो किन भन्दाखेरि सी कम्प्लिट हुनै 15 लाग्थ्यो नि त. त्यही भएर छिटोमा यो कम्प्लिसन टाइम पुग्नलाई त हामीलाई 15 दिन लाग्ने भयो. हो त्यही भएर जुन म्याक्सिमम् छ त्यो आउने पाथहरूमध्येको सबभन्दा म्याक्सिमम् टाइम जुन पाथमा लाग्छ त्यो भनेको चाहिँ हाम्रो यो अर्लिएस्ट स्टार्ट टाइम भयो है त. बुझ्यौ नि? त्यही भएर यहाँ 10 भनेर आयो है त, यो 10 भनेर आयो. अब त्यसपछि फेरि त्यस्तै गरेर यहाँ यी सकेपछिको वाला इभेन्टमा हेरौँ, यसमा हेरौँ है त, इभेन्ट फाइभमा हेरौँ है त. इभेन्ट फाइभ आउनलाई पाथ एउटा मात्र छ. यो ई एक्टिभिटी ई सकेपछि चाहिँ इभेन्ट फाइभमा पुगिन्छ हामी. भनेपछि एक्टिभिटी ई सकिनलाई छिटोमा एक्टिभिटी ई 2 दिनमा सकिन्छ. त्यसपछि त्यसको एक्टिभिटी ईलाई 7 दिन लाग्छ. एक्टिभिटी ई छिटोमा 2 दिनमा सुरु गर्न मिल्छ, त्यसपछि त्यसलाई 7 दिन लाग्छ. भनेपछि त हामीलाई 9 दिन भयो भने त हामी इभेन्ट फाइभमा पुग्न सक्ने भयौँ छिटोमा, सक्यौँ नि. भनेपछि यसको अर्लिएस्ट स्टार्ट टाइम इभेन्ट फाइभको चाहिँ कति हुने भयो भन्दाखेरि 9 हुने भयो है त. अब आयो यो इभेन्ट सिक्समा है त. इभेन्ट सिक्समा चाहिँ कुन कुन पाथबाट आउन सकिन्छ त भन्दाखेरि एउटा चाहिँ एफ कम्प्लिट भएर, अर्को जी कम्प्लिट भएर, अर्को एच कम्प्लिट भएर आउन पर्ने भयो होइन. अब जस्तो एफ कम्प्लिट भएर आउने हो भने 2 दिनमा इभेन्ट 1-2मा पुगिन्छ, त्यसपछिको 3 दिन एफलाई लाग्छ काम गर्नलाई, अनि 3 दिन काम गरेपछि त इभेन्ट 6मा पुगिसकियो. भनेपछि 2+3 भनेपछि 5 दिनमा चाहिँ हामी यो 1-2-6 हुँदै जाने भने चाहिँ 5 दिनमा त्यहाँ पुग्ने भयौँ छिटोमा. अनि अर्को भनेको चाहिँ यो 1-3-6 पाथबाट पुग्छ नि त. भनेपछि यो 3-6 पाथ जाँदाखेरि चाहिँ यो 3 इभेन्टमा पुग्नलाई नै हामीलाई 5 दिन लाग्छ. त्यसपछि 3 दिन चाहिँ जी एक्टिभिटीमा काम गर्नुपर्ने भयो भनेपछि हामीलाई 3+5 डेजमा चाहिँ अर्को हाम्रो यो जी पास हुँदै गयो भने चाहिँ छिटोमा हामी 8 दिनमा त्यहाँ पुग्ने भयौँ. अब अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि, अब यो यच पाथ छ, यच पाथमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो यो इभेन्ट 4 आउनलाई नै 10 दिन लाग्छ, त्यसपछि यच एक्टिभिटी काम गर्नलाई 6 दिन लाग्छ. भनेपछि हाम्रो यो एच एक्टिभिटी सकाएर जाँदाखेरि चाहिँ हामीलाई 16 दिन लाग्ने भयो टोटल 10+6 गरेर. अब हामीलाई यो एक्टिभिटी 6 भनेको त सबै यो एफ जी यच सकिएपछि बल्ल आउने हो. अब 5 दिनमा सपोज एफ एक्टिभिटी सकियो अरे, 5 दिनमा सकेर त भएन नि त. जी र यस त सकेकै छैन. भनेपछि हामी इभेन्ट 6मा त पुग्नै सक्दैनौँ. त्यसपछि फेरि 8 दिनमा चाहिँ हाम्रो एफ र जी त सकिने भयो. एफ त 5-6 दिनमा सकिन्छ, जी 8 दिनमा सकिन्छ. भनेपछि 8 दिनमा चाहिँ हाम्रो एफ र जी सकिने भयो, तर यस त सकिएको हुन्न नि त. हो त्यही भएर हाम्रो इभेन्ट 6मा पुगेनौँ हामी. त्यसपछि 16 डेजमा चाहिँ हामी बल्ल एच एक्टिभिटी पनि सकिने भयो, जी एक्टिभिटी पनि सकिने भयो, एफ एक्टिभिटी पनि सकिने भयो नि त. हो त्यही भएर चाहिँ हामीलाई 16 दिनमा छिटोमा 16 दिनमा हामी यो एक्टिभिटी 6मा पुग्न सक्छौँ भन्ने भयो होइन. अब फेरि अब 7 एक्टिभिटी 7मा हेर्दाखेरि त एक्टिभिटी 7मा आई इन्डिपेन्डेन्ट एउटा इभेन्ट छ, त्यो त्यही पाथबाट मात्र जान मिल्छ. भनेपछि हामी त त्यही पाथ सकाएर मात्र जान्छौँ. 4 इभेन्टमा त्यसको अर्लिएस्ट स्टार्ट टाइम भनेको 4 इभेन्ट 4मा देखाएको हुन्छ. 10 दिनमा त्यो आई भन्ने एक्टिभिटी सुरु गर्न मिल्छ कम्तीमा, त्यसपछि 2 दिन लाग्छ. भनेपछि हामी 12 दिनमा चाहिँ त्यहाँ जान सक्यौँ भने, के अरे 12 दिनमा चाहिँ हामी छिटोमा त्यो सबै काम सकाएर इभेन्ट 7मा पुग्न सक्छौँ भन्ने भयो होइन. अब त्यसपछि आयो 8 भन्ने एक्टिभिटीमा हेरौँ है त. 8 भन्ने एक्टिभिटी कहाँ कहाँबाट पुगिन्छ त भन्दाखेरि जेबाट र केबाट पुगिने भयो होइन. जे एक्टिभिटी सक्ने, के एक्टिभिटी सक्ने भयो भने चाहिँ हामी 8 भन्ने इभेन्टमा पुगिन्छ. अब 8 भन्ने इभेन्टमा पुग्नलाई हामी
जेको बाटोबाट जाँदाखेरि त त्यो जे भन्ने एक्टिभिटी छिटोमा 9 दिनमा सुरु हुन्छ, त्यसपछि 5 दिन त्यसैलाई लाग्छ, हामी 14 दिनमा चाहिँ त्यो जे भन्ने एक्टिभिटी सकाएर इभेन्ट 8 जेको एक्टिभिटीको एन्ड हेड इभेन्टमा पुग्न सक्छौँ। तर के भन्ने एक्टिभिटी त हामीलाई 16 दिन भएपछि बल्ल सुरु गर्न मिल्छ छिटोमा, त्यसपछि 4 दिन अझै लाग्छ त्यो के भन्ने एक्टिभिटी गर्नलाई, भनेपछि हामीलाई 20 दिनमा चाहिँ बल्ल के भन्ने एक्टिभिटीको हेड इभेन्टमा पुग्ने भयौँ। अब यो दुइटा सकिँदाखेरि छिटोमा कति दिन लाग्ने भयो त भन्दाखेरि 20 दिनमा त एटलिस्ट लाग्ने भयो, 20 दिन 20 दिन नभइकन त त्यो दुइटा सकिँदै नसकिने भयो, भनेपछि हामीलाई 20 दिन त कम्तीमा लाग्नु लाग्ने भयो यो इभेन्ट 8 पुग्नलाई। अब त्यस्तै गरेर इभेन्ट 9 हाम्रो जुन पुरै नेटवर्क डायग्रामकै हेड इभेन्ट छ त्यसलाई हेरौँ है त, त्यो ठाउँमा पुग्नलाई हामीलाई तिनवटा एक्टिभिटी सकेर आउन मिल्छ होइन। तिनवटा एक्टिभिटी भनेको यन, यल र यम होइन। अब जस्तो यम हेर्दाखेरि 12 दिन चाहिँ हाम्रो इभेन्ट 7 पुग्नलाई लाग्छ, त्यसपछि यम भन्ने एक्टिभिटी गर्नलाई हामीलाई 12 दिन लाग्छ, भनेपछि हामीलाई टोटल 24 दिन भयो भने चाहिँ यो एम भन्ने एक्टिभिटी सकिन्छ छिटोमा, अनि त्यसपछि हामी 9 नम्बरको इभेन्टमा पुग्छौँ होइन। अनि त्यसपछि अर्को भनेको यल भन्ने पाँच एक्टिभिटी सका पनि सघाउनु पऱ्यो। अब यल भन्ने एक्टिभिटी सघाउनुलाई चाहिँ कम्तीमा 16 दिन लाग्छ, अब 16 दिन लाग्छ कम्तीमा, त्यसपछि सुरु हुनलाई नै, त्यसपछि 3 दिन चाहिँ त्यो कम्प्लिट हुनलाई लाग्छ, भनेपछि हामीलाई 19 दिनमा चाहिँ त्यो यल भन्ने एक्टिभिटी सकेर त्यसको एन्ड पोइन्टमा पुग्न सक्छौँ भन्ने भयो होइन। अनि अर्को भनेको चाहिँ यो एन भन्ने एक्टिभिटी सकेर पनि सक्नु पऱ्यो, एन भन्ने एक्टिभिटी सक्नलाई चाहिँ त्यो एन भन्ने सुरु हुन नै 20 दिन लाग्छ, त्यसपछि 8 दिन चाहिँ त्यसैलाई कम्प्लिट गर्ने लाग्छ, भनेपछि त हामीलाई 20+8 28 डेज लाउने भयो छिटोमा त्यो एन पनि सक्नलाई। टोटल सबै सकेर हामीले छिटोमा कहिले 9 नम्बरको इभेन्टमा पुग्न सक्छौँ त भन्दाखेरि 28 दिन लाएर बल्ल हामी 9 नम्बरको इभेन्टमा पुग्न सक्छौँ, भनेको हाम्रो टोटल प्रोजेक्टको छिटोमा हामी प्रोजेक्ट सकायौँ भने 28 दिनमा सक्न सक्छौँ भन्ने भयो। बुझ्यौ नि अर्लिएस्ट स्टार्ट टाइम कसरी निकाल्ने भन्ने? बुझ्यो त, बुझ्यो सर, कन्फ्युजन छ, बुझ्यो हजुर। मलाई एउटा मात्र भनिदिनु न है, अघि ठ्याक्कको सुरुमा मेरो लाइन गएर काटेको थियो, यो टु इभेन्ट 2 8 चाहिँ कसरी आयो म्याक्सिमम चाहिँ, मैले त्यो सुन्नै पाइनँ। निकाल्ने बाँकी छ क्या, हामी यसमा चाहिँ दुइटा गर्छौँ। अब यस्तो त्यो चाहिँ हामी अब निकाल्छौँ के, हामीले अहिले निकालेको भनेको चाहिँ फरवर्ड पास भन्ने गरिरहेको कि, अगाडिबाट पछाडि गइरहेछौँ नि त हामी, सुरुमा सुरुबाट सकाउँदै पछाडि गइरहेछौँ होइन। त्यसले चाहिँ अर्लिएस्ट टाइम दिन्छ कि, अगाडिबाट गयो भने चाहिँ छिटोमा कहिले सुरु गर्न मिल्छ, छिटोमा कहिले सकाउन मिल्छ त्यो त्यो इभेन्टहरू भन्ने कुरा चाहिँ त्यसले दिने भयो होइन। त्यसपछि हामी माथिपट्टिको भनेको चाहिँ लेटेस्ट लेटमा कहिले सकाउँदाखेरि चाहिँ प्रोजेक्ट बिग्रिन्न भन्ने कुरा चाहिँ त्यसले देखाउँछ होइन। बुझ्यौ नि है। अनि अब हामी चाहिँ ब्याकवर्ड पास युज गर्छौँ होइन, पछाडिबाट आउँछौँ, अनि त्यसले चाहिँ हामीले लेटेस्ट टाइमहरू चाहिँ निकाल्छौँ है त। फेरि अब हामीले यहाँनिर यो फरवर्ड पास युज गरेर हाम्रो प्रोजेक्टको ड्युरेसन 28 डेज हुन्छ भन्ने निकाल्यौँ नि हामीले, हो कि होइन? बुझ्यौँ नि होइन। ढिलामा 28 हजुर, यो जुन इभेन्ट 4 हुनलाई 10 भन्नुभएको नि, इभेन्ट 4 हुनलाई 10 भन्ने, अँ यो चाहिँ अब जस्तै अब सीको चाहिँ काउन्ट नगर्ने नै, यस्तो के एन्ड क्लज लाउँछौँ नि हामीले, हामीले के लजिकल एक्सप्रेसनमा एन्ड भन्ने युज गर्छौँ नि। एन्ड भनेको के हो भन्दाखेरि सी पनि सी एन्ड डी हो क्या, त्यो सी पनि सकिनु पऱ्यो अनि डी पनि सकेपछि बल्ल इभेन्ट 4 पुग्छौँ क्या हामी। त्यही त अनि जस्तै अब ल हेर है, सी सकाउन हामीलाई 4 दिन लाग्यो,
हामी सी चार दिनमा यहाँ पुगिसक्यौँ होइन सिटीबाट, तर हामीलाई डिटिरबाट आउनलाई चाहिँ 5 दिन यहाँ लाग्यो, फेरि 5 दिन लाउँछ होइन, अनि 10 दिन लाग्यो नि त। भनेपछि यो इभेन्ट 4 भनेको चाहिँ कम्प्लिसन डेट अफ एक्टिभिटी सी एन्ड डी हो क्या, अब 10 दिनमा तिमीले 4 दिनमा सी सकिन्छ भनेर यहाँ 4 लेख्यो भने त त्यो डी त सकिँदै हुन्न, अनि काम लागेन नि त। ए भन्छ टोटल सबभन्दा धेरै टाइम कुन चाहिँ लाग्छ र छिटोमा सुरु गर्न सक्ने भनेको के भन्दाखेरि सबभन्दा छिटो जहिले सकिन्छ तब सुरु गर्न मिल्छ नि त, सकिँदै नसकिँदा अरू कुनै आधा सक्यो भनेर सुरु गर्न त मिलेन, मिल्यो त सरकारी पनि पाक्नु पर्यो भात पनि पाक्नु पर्यो भन्ने कुरा भयो। हो एक्ज्याक्टली, अब कोही त्यत्तिकै निस्तै खान्छु भनेर भएन है त। अब त्यसबाट हामीले 28 दिन प्रोजेक्टलाई लाग्छ कम्तीमा भनेर निकाल्यौँ होइन, छिट्टोमा सकिन 28 दिन लाग्छ इभेन्ट 9 पुग्नलाई भनेर। अब यो एलएफटी भनेको के हो भनेर भन्थ्यौँ भन्दाखेरि कुनै पनि प्रोजेक्टको ढिलामा त्यो के अरे कुनै पनि एक्टिभिटीको ढिलामा सकाउन मिल्ने टाइम, ताकि हाम्रो टोटल प्रोजेक्टको ड्युरेसन बढ्न मिल्दैन के अरे लाई ढिले नहोस् भनेर। हाम्रो 28 दिनमा छिटोमा सकिन्छ भनेपछि त हाम्रो ढिलोमा पनि 28 दिनमा त्यो जुन हाम्रो इभेन्ट 9 छ त्यहाँ पुग्नु पऱ्यो नि, हामी पुग्नु पऱ्यो कि परेन प्रोजेक्टको ड्युरेसन ढिला नगर्ने हो भने चाहिँ पुग्नु पऱ्यो नि है ढिले नगर्नलाई चाहिँ। अब फेरि हामी अगाडि है त एकचोटि यहाँ चाहिँ के भन्छ लेटेस्ट फिनिस टाइम भनेको चाहिँ के भन्दाखेरि मिनिमम अफ त्यो जुन हाम्रो एक्टिभिटीहरू सकाएर आउने ब्रान्चिङ, अगाडिकोमा चाहिँ हाम्रो कन्भर्जिङ हुन्थ्यो होइन, कन्भर्जिङ कुनै पनि पोइन्टमा कन्भर्जिङ छ भने चाहिँ त्यसको म्याक्सिमम जति लाग्छ त्यति चाहिँ अर्लिएस्ट टाइम हो भनेको भन्थ्यो होइन, जस्तो यहाँ कन्भर्ज भयो नि त, यहाँनिर कन्भर्ज भयो होइन, सी र डी कन्भर्ज भएको, त्यही भएर हामीले यो दुइटाको म्याक्सिमम लियौँ होइन। अब यो डाइभर्स पनि त भन्छ नि यहाँ दुई ठाउँमा, यो डाइभर्जिङ भयो भने चाहिँ डाइभर्जिङले त यसलाई के अरे अर्ली स्टार्ट टाइममा केही फरक पारेको छैन, अनि डाइभर्जिङ लेटेस्ट स्टार्ट टाइम फिनिस टाइममा चाहिँ डाइभर्जिङले असर पार्छ है त। अब लेटेस्ट फिनिस टाइम चाहिँ कसरी असर पार्छ त भन्दाखेरि लेटेस्ट फिनिसमा टाइममा चाहिँ हामीले मिनिमम लिन्छौँ, अघि म्याक्सिमम लिथ्यौँ हामीले होइन, अब चाहिँ हामीले लेटेस्ट फिनिस टाइम निकाल्दाखेरि चाहिँ डाइभर्जिङ छ भने तिनीहरू मध्येको मिनिमम चाहिँ हामीले लिनुपर्छ भनेर भन्छ है त। अब यहाँ फेरि इक्जाम्पल गरौँ अनि त्यसपछि थाहा भइहाल्छ है त। यो त तलको त सकाउने हुन्छ सर, आज कति बज्यो र? 11:22 त्यसमा यो लेटेस्ट फिनिस टाइम चाहिँ अर्को क्लासमा गरौँ है त। हुन्छ सर, कति बेर लाग्ने हो र यसलाई? त्यही हो सेम, पछाडिबाट आउन मात्र बाँकी हुन्छ, खासै धेरै टाइम लाग्दैन, कोरिलेट गरेर पढ्दा छिटो के भन्छ सजिलो होला नि, फेरि पछि फेरि अस्ति के गरेको थियो भन्दै गर्नुपर्ने थाल्यो भने त ज्या होला नि त, यति टाइम बुझ्छन् नि त, केही पनि हुँदैन, 3-4 मिनट हुन्छ, 3-4 मिनट हो नि त पढिदिउँ न दाइ, ल है त एकचोटि है त अनि हाइलाइटर निकालिहाल। अब जस्तो यहाँनिर त अघि जस्तो यहाँ कन्भर्ज भएको थियो नि, यहाँनिर डाइभर्ज भएर यो जुन इभेन्ट 8 पुग्नलाई हामीलाई अप्सन छ त छैन नि, छैन है, भनेपछि हाम्रो यसको लेटेस्टमा चाहिँ यो कतिमा सकिँदाखेरि बिग्रिन्न त भन्दाखेरि 28 यसको यहाँ सकिने टाइम कति लाग्छ? 8 लाग्यो नि, 28 - 8 गऱ्यो भने चाहिँ हाम्रो लेटेस्टमा यतिमा सकियो भने यो हाम्रो यो इभेन्ट 8 हामी लेटेस्टमा यतिमा पुग्यौँ भने यो इभेन्ट यो प्रोजेक्टलाई केही पनि असर पर्दैन भनेको के भन्दाखेरि 20 दिनमा सुरु गऱ्यौँ भने पनि 28 दिनमा हामी यहाँ पुग्छौँ नि त, त्यही भएर लेटेस्टमा हाम्रो यो एक्टिभिटी जे सकेर यो इभेन्ट 8 पुग्यौँ भने पनि हामीले ढिला हुँदैन भन्ने भयो होइन। अब जस्तो यतापट्टि हेरौँ होइन, यसमा पनि ब्रान्चिङ छैन, हामी लेटेस्टमा कति 28 दिन माइनस
बाह्र दिन कति दिन 28-12 दिनमा लेटेस्टमा पनि यो एम भन्ने एक्टिभिटी सुरु गऱ्यौँ भने हामी यो ढिला हुन्न नि त प्रोजेक्टलाई भन्ने भएन, भनेपछि लेटेस्टमा त्यो स्टार्ट पोइन्ट चाहिँ यो हो भनेर भयो होइन, 16 भएन 28-12। अब यहाँ ब्रान्चिङ आएपछि चाहिँ बल्ल यसमा अलि अलिअलि कन्फ्युजन हुने चाहिँ ब्रान्चिङ आयो, जस्तो यो यहाँ दुईवटा एक्टिभिटी सकिनुपर्छ नि त यहाँ पुग्नलाई, यो यो इभेन्ट सुरु 6 चाहिँ दुईवटा एक्टिभिटी सुरु हुन्छ होइन, भनेपछि हामीले यो कुनै पनि एउटालाई ढिला भयो भने पनि टोटलमा ढिला हुनसक्छ भन्ने त भयो होइन, भनेपछि यो लेटेस्टमा हाम्रो एक्टिभिटी यो सकिनलाई लेटेस्ट लाग्ने टाइम कति हुन्छ त भन्दाखेरि 9-28-3 सकिन्छ, भनेपछि यो चाहिँ कति दिन लाग्ने भयो 25 सुरु गऱ्यो भने पनि हाम्रो प्रोजेक्टलाई ढिला हुने भएन, तर यो इभेन्ट 6 टेल इभेन्ट त इभेन्ट 6 त के भन्ने एक्टिभिटीको नि टेल इभेन्ट हो नि त, के भन्ने एक्टिभिटी चाहिँ लेटेस्टमा कहिले सुरु गर्दाखेरि प्रोजेक्ट ढिला हुन त भन्दाखेरि 20-4 सुरु गर्दाखेरि ढिला हुन्न नि त, भनेपछि कम्तीमा 16 भएकोबाट सुरु गऱ्यौँ भने चाहिँ बल्ल के भन्ने एक्टिभिटी ढिला हुँदैन, भनेपछि यो दुइटाको मिनिमम जति छ नि त्यो भनेको चाहिँ यसको लेटेस्ट स्टार्ट गर्ने टाइम हो। अब यसमा हेर है, अघि हामीले म्याक्सिमम लेथ्यौँ त्यस्तै गरेर एनालोजी गरौँ है त, जस्तो हामीले 25 सुरु गऱ्यौँ रे, यहाँनिर ढिलामा 25 गर्ने, यो त 25 गऱ्यो नि 28 पुग्छ नि, 25 हामीले सुरु गऱ्यौँ होइन, यो 28 सक्यो यताबाट चाहिँ, तर यताबाट जाँदाखेरि 25+4 यहीँ 29 यहाँ भयो प्लस 8-37 लाग्यो नि टोटलमा, प्रोजेक्ट त ढिला भयो नि, भनेको यो आउन जुन जुनको टेल इभेन्ट हो नि, यो इभेन्ट अगाडिको टेल इभेन्ट जुन जुन एक्टिभिटी निस्किन्छ त्यसबाट, त्योबाट आउनेको चाहिँ मिनिमम जुन आउँछ त्यो हो, त्यो चाहिँ लेटेस्ट स्टार्ट टाइम भनेर लेख्नुपर्छ भन्ने भयो है त। अब जस्तो त्यसै गरेर यसमा पनि त अब 20 लेटेस्टमा ढिला गर्न पाइन्छ, 20 सक्यो हुन्छ भनेपछि यसमा डाइभर्स त कहीँ पनि भएन, भनेपछि यो 20-5 सक्यो सुरु गऱ्यो भने पनि त यो इभेन्ट 5 पुग्यो भने पनि त भयो नि, भनेपछि 15 चाहिँ हाम्रो इभेन्ट 5 एटलिस्ट पुग्नु पऱ्यो ढिला नहुन, टोटल प्रोजेक्टलाई डिले नगर्नलाई चाहिँ एटलिस्ट 15 पुग्नु पऱ्यो भन्ने भयो होइन। अब यो भनेको अर्को त्यसैमा अब फेरि यसमा हेर है त, 15 यहाँबाट पुग्यो भयो, तर यसमा चाहिँ 16 चाहिँ यहाँबाट पुग्यो भयो, यसमा कति दिन लाग्छ त 3 लाग्छ, भनेपछि यो 13 भयो होइन, 13 सुरु गऱ्यो भने पनि यो ढिला हुने भएन, तर यताबाट हेर्दाखेरि त यो 15 यहाँ पुग्नुपर्ने छ, 7 त यहाँ लाग्छ, भनेपछि 15-7 8 भयो, 8th सुरु गरेन भने त यो इभेन्ट ई ढिला एक्टिभिटी ई सकिन टाइम लाग्ने भयो अनि प्रोजेक्ट ढिला हुने भयो, त्यही भएर हामीले मिनिमम जुन आउँछ 13-8 मिनिमम 8 भयो, त्यही भएर हाम्रो ढिलामा चाहिँ 8th सुरु गर्नु पऱ्यो यो। अब यता पनि त्यस्तै हामीले यहाँ पनि निकाल्यौँ होइन, अब जस्तो यसमा पनि दुई ठाउँमा कन्भर्ज भएको छ, अब यसमा चाहिँ 16 सुरु पुगे नि हुन्छ, 16 सकिनु पऱ्यो -2 कति भयो त 10, 16-2 भनेको चाहिँ 14 भयो होइन, यताबाट 14 भयो त 14 भयो भनेपछि 14 त्योमा सुरु गऱ्यो भने नि एक्टिभिटी आइ त ढिला नभइकन कम्प्लिट गर्छ, प्रोजेक्टलाई केही पनि फरक पार्दैन, तर एक्टिभिटी एच पनि आउँछ 4 त, एक्टिभिटी यच आउनलाई त 16 सकिनुपर्छ एटलिस्ट, बिगार नबिगार्नलाई 16-6 10th सुरु हुनु पऱ्यो एटलिस्ट ढिले नहुनलाई, भनेपछि 14 भन्दा त 10 सानो भयो, युटिटाको मिनिमम 10 भयो, त्यही भएर यो 10th चाहिँ ढिलामा सुरु गर्न पर्ने भयो। अब जस्तो यसमा पनि त्यही 10th यहाँ सुरु गर्नुपर्छ, यहाँ चाहिँ 16-13 पुगे पनि हुन्छ, तर 10 त सानो भयो 13th भन्दा, त्यही भएर यहाँ चाहिँ के अरे 5 हुन्छ, 10-5 भएर 5th त सानो हुन्छ, यताबाट जाँदाखेरि चाहिँ 13th सुरु गरे नि भयो, यताबाट जाँदाखेरि चाहिँ 10th सुरु गर्नु पऱ्यो, भनेपछि हामी यहाँ यताबाट जाँदा चाहिँ 5th सुरु गर्नु पऱ्यो 10-5 हो, त्यही भएर हामी यहाँ 5th चाहिँ एटलिस्ट सुरु गर्नु पऱ्यो यो। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँबाट अब 6th सुरु गरे पनि यसलाई त ढिला हुन्न नि त, यो सकिनलाई प्रोजेक्टलाई ढिला गर्दैन,
यो चाहिँ 5-5 यो त जिरो डेबाट सुरु गर्नुपर्छ अनि अर्को भनेको यो 10-4 6 डेबाट सुरु गरे पनि यसलाई ढिला हुँदैन भनेपछि हामीले कुन यो तिनवटाको मिनिमम कुन छ त जिरो छ नि त्यही भएर जिरो डेमा हुनु पर्यो भन्ने भयो त भनेपछि यसको फिजिकल मिनिङ भनेको चाहिँ जस्तो मैले सेकेन्ड इभेन्ट चाहिँ के भन्छ छिट्टोमा दुई दिनमा स्टार्ट गर्नु पर्यो मतलब दुई दिनमा त्यो सेकेन्ड इभेन्ट भइसक्नु पर्यो कि त ढिलोमा आठौँ इभेन्ट आठ दिनमा चाहिँ इभेन्ट भइसक्नु पर्यो भन्ने अर्थ लाग्यो होइन छिटोमा अब जस्तो छिटोमा चाहिँ दुई दिनमा हुनु पर्यो ढिलोमा चाहिँ आठ दिनमा भनेपछि छ दिनको हामीसँग त्यो टाइमभरिमा चाहिँ सक्काउनु पर्यो भन्ने भयो तर यदि हामीले चाहिँ के भन्छ जस्तो इभेन्ट 1, इभेन्ट 3, इभेन्ट 4, इभेन्ट 6, इभेन्ट 8 र इभेन्ट 9 चाहिँ हामीले पहिलो दिनदेखि स्टार्ट गर्नु पर्यो इभेन्ट 1 त्यस पछाडि पाँच दिनभित्रमा त्यो इभेन्ट 3 पुगिसक्नु पर्यो त्यस पछाडि दसौँ दिनभित्रमा फोर्थ इभेन्टमा पुगिसक्नु पर्यो सोह्र दिनभित्रमा सिक्स इभेन्टमा पुग्नु पर्यो बिस दिनभित्रमा एट्थ इभेन्टमा पुग्नु पर्यो जसले गर्दाखेरि चाहिँ लास्टमा नाइन्थ इभेन्ट चाहिँ 28 दिनमा सकिन्छ भनेर त्यो पाथ निस्क्यो होइन वान थ्री अनि त्यसपछि सिक्स अनि त्यसपछि एट अनि नाइन भनेको चाहिँ क्रिटिकल पाथ हो भनेर भन्नु पर्यो बस यो पाथमा चाहिँ जुन डेटमा भनेको छ त्यो डेटमा हामीले गर्नै पर्ने भयो त्योभन्दा बाहेकको अरू अरू जुनहरू छन् तिनीहरूमा चाहिँ के भन्छ एउटा टाइम ग्यापभित्रमा सकाउनु पर्यो भन्ने अर्थ लाग्ने रहेछ होइन अब त्यसपछि चाहिँ हामीले त्यही अब यो एक्टिभिटी एमा कति दिनको फ्लोट छ त ताकि हाम्रो त्यो टोटल एक्टिभिटीलाई ढिला गर्दैन भन्ने कुरा चाहिँ निकाल्दै निकाल्छौँ हामीले अर्को क्लासमा है त मैले त्यो ट्युटोरियल छ त्यसको त्यो पनि हालिदिन्छु त्यसमा एटलिस्ट अब हामीले नेटवर्क डायग्राम चाहिँ बनाऊ है त सबैको अब आजलाई एन्ड गरौँ अब डिस्कस गर्ने भए बस नै त क्लास चाहिँ एन्ड गरौँ है त केही छ हुन्छ ल ल है त बाई ह्याभ गुड डे ल दाइ बाई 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 बाई